Boli pani chha bhai idhe boli pani chha bhai Nepali le Nepali la lochha nu ke aru ko ta ke kura Hello, namaste, saathi haru ke chha khabar sabai jana sanchay hununcha hola hai ma pani sanchay chu feri pani ma tapai haru ko samu euta video lera aairaheko chu haina अनि बहुत बाहिर जाने तर्फमै छु यस्तो यस्तो अब जानु पर्ला भनेर मैले आफ्नो भावहरू के अरे कुराहरू राखेँ हजुर ऊ अब उसले चाहिँ त्यस्तै मान्छे खोजिरहेको हुन्छ नि त उनीहरूले बुर्खा खोजिरहेको हुन्छ मलाई भाइ जाउँ पोल्यान्ड पोल्यान्डको आछ भइ के अरे डिमान्डहरू मजाले आएको छ भोलि इन्टरभ्यू छ भने उनीहरूको इन्टरभ्यू फेरि ठाउँ ठाउँ हुन्छ ठाउँको ठाउँ इन्टरभ्यू हुन्छ भाइ भोलि इन्टरभ्यू छ के अरे तिमी अब मेरो भिराजीलाई भेट अनि उनीहरू बिचको बाटो मान्छे होइन भेट अनि आइहाल्छ अनि भोलि नै छ अनि गर भनेर भन्दैथ्यो ल हुन्छ हुन्छ त्यहाँ म भोलि ऊ भेट्छु नि त भनेर लगाइदिएको अनि त्यसपछि ऊ म गइनँ क्या मैले थाहा छ नि यस्तो भाषा यस्तो हुन्छ भनेर अनि भोलिपल्टै फेरि फोन गऱ्यो भाइ के छ भनेको भाइ दाइ म त अहिले भ्याउने कामले आफ्नो कामले भ्याउँदै भाइ होइन भनेर त्यो तार्दै भोलि पनि छ भाइ इन्टरभ्यू भोलि पनि छ भाइ भोलि पनि छ भन्छ क्या इन्टरभ्यू अनि होइन अहिलेको लागि होस् अब अलिक पछाडि अब बाइन्ड मेकअप गरेर अनि तपाईँले इन्फर्म गर्छु भनेर त्यति गर्थेँ अनि यस्तो हुँदो रहेछ कि दाइ उताबाटै वर्क पर्मिट पाएर उताको आफ्नो साथ मान्छेहरू हुन्छ नि उताको मान्छेले उताबाट वर्क पर्मिट पठाइदिएर अनि त्यसै गयो भने चाहिँ लाग्ने चान्सेस हुन्छ अरे नत्र त यहाँ पैसा फस्ती मात्रै हो अरे क्या दाइ त्यही त फेरि एग्रिकल्चरमा भन्नु मेरो अब एग्रीमा छ महिना काम छ महिना अब यो भिउ परेको बेलामा काम हुँदैन भने अनि सरकारमा गएर त काम भएन नि त हो त्यो भएको हुनाले अब त्यतिको नजानु पऱ्यो अप्लाई नगर्नु पऱ्यो भनेर एक लाख रुपियाँ सुरुमा दिनुपर्ने र यहाँबाट जाँदा पेट्रोल हाल्छौँ ल पेट्रोल हाल्छौँ यस अरू ठग छ क्या अहिले त काठमाडौँ नेपालभरि ठगै ठग कमिसन दिँदा केही काम नहुने त्यही त नेपालमा के नेपालीले नेपालीलाई लोच्छ नि अरूको त के कुरा ए कति वर्षको हुनुभयो तपाईँ दाइ अनि यसो अनि यसो जापानिज साबिज पढेर कोरियन सेन पढेर सबै पढिसक्यो सिओई आएन अनि चान्स कम हुन्छ फेरि अप्लाई गर्दाखेरि भने एकचोटि आएन भने हजुर एकचोटि आएन भने एक दुई लाख खर्च मात्र हुन्छ भने हजुर अनि जापानिज भाषा छोडिदिएर कोरियन भाषा पढे हजुर अस्ति इक्जाम भएको थियो फर्स्ट लटमै पढेको थियो मेरो ए अनि त्यसमा त 36 मिलेको थियो 37 कट लाइन भयो ए कर्लर आइसक्यो र आइसक्यो त फर्स्ट उयसको रिजल्ट आइसक्यो त फर्स्ट इजको भन्दा अहिले अहिले कति 2 लाख कतिजनाले दिएको भन्दा थियो नि त्यसको 1,86,000 अनि त्यसमा हाम्रोमा 46,000 परेको छयालिस हजारमा 6,300 जतिलाई पास गराएको थियो कट लाइन 37 भयो मेरो 36 मात्रै मिलेको थियो एउटाले गर्दा फेल भइयो अनि हरेस खाएँ क्या मैले पनि ए अनि त्यही भएर अब यसो बाहिर पनि अप्लाई गर्दै गर्नु पऱ्यो कतै भन्छ क्रोसिया हालिदिउँ नि त भन्छ भनेको क्रोसिया चाहिँ इक्जाम त चलिरहेछ अहिले पनि सेकेन्ड सिफ्टको हुँदैछ फर्स्ट सिफ्टको चाहिँ रिजल्टै आइसक्यो ए स्किल टेस्ट पनि भइसक्यो रिजल्ट आएर ए त्यो पहिलो लटको पहिलो लटको 37 कट लाग्थ्यो है 6,000 समथिङ 6,300 जति पास गराएको थियो अनि त्यतिमा पनि कति 2,025 फाल्ने स्किल टेस्टमा स्किल टेस्टमा ए अनि अब पोकललाई फालो फालो जान्ने पनि फाले नजान्ने पनि फाले अनि ए र एक मार्क्सले है एक मार्क्सले गर्दा कमसेकम पास भइएको थियो भने स्किल टेस्टको लागि त पढ्ने टाइम पनि थियो मिहिनेत थोरै गरे होइन अब लकले साथै दिएन भिडिहाल्छ हजुर कि युट्युबमा ए हो तपाईँहरू मेरो यसो कुराकानी भएको एक दिएर हाल्छु हेर्नु न नेपाल मोटो छ के छ नाम हजुर नेपाल मोटो एकैछिन है पहिले म पैसा हालिदिन्छु अनि